नमस्कार कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ एमए च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक क्षेत्रका विविध पाटाहरूका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं समृद्धिको मूल आधारको रूपमा जलविद्युत क्षेत्रलाई लिएको छ सरकारले र यो क्षेत्रमा राम्रै लगानी पनि गरेको छ र वैदेशिक लगानी पनि राम्रै गरी भित्रिएका कुराहरू छन् अबको दस वर्षमा देशले जलविद्युतबाटै पर्याप्त मात्रामा आम्दानी गर्छ भनेर रह भनिरहेको छ र सोही लक्षण पनि यदाकदा देखिन थालेको छ तर उत्पादित विद्युतलाई कसरी व्यवस्थित गर्ने र यो विद्युत उत्पादन भएपछि यसलाई बेचेर कसरी पैसा आर्जन गर्ने भन्ने कुरा चाहिँ मुख्य चुनौतीको विषय पनि बन्न गइरहेको छ आज हामीले यसै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घको प्रमुख आयोजनामा यही मङ्सिर पाँच र छ गते पावर समिट हुँदैछ र यो समिट विशेष गरी हामीले उत्पादन गरेको विद्युतलाई कसरी बिक्री गर्न सक्छौँ र आय आर्जन गर्न सक्छौँ भन्ने विषयमा बढीभन्दा बढी केन्द्रित हुनेछ आज हामीले इपान अर्थात् स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्ष शैलेन्द्र गुरागाईसँग यही विषयमा केन्द्रित रहेर रह छलफल गर्ने जमर्को गरेका छौँ यतिखेर हामीसँग अध्यक्ष गुरागाई आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ स्वागत छ सर नमस्कार सन्चै हुनुहुन्छ छ मङ्सिर पाँच र छ गते पावर समिट टु थाउजन्ड नाइन्टिन हुन गइरहेको छ सा, सातौँ समिट होइन वास्तवमा यो स्टेपसम्म आइपुग्दाखेरि हामीले प्राप्त गरेको कुरा के पावर समिटबाट प्राप्त गरेको ज्ञान र विशेष गरी ऊर्जाको क्षेत्रमा सन्तुष्ट हुने ठाउँ रहेको छ कि छैन यो सम्मेलन मार्फत चाहिँ अब यो पावर समिट आजभन्दा करिब करिब पन्ध्र सोह्र वर्ष अगाडिदेखि हामीले यस्ता समिटहरू सुरु गरेका हौँ यो सातौँ समिट हो सुरु सुरुमा चाहिँ हाम्रो अब फर्पिङबाट जलविद्युतको विकास सुरुवात भएको पाइन्छ करिब सय वर्ष एक शताब्दीभन्दा अगाडिको कुरा हो र एक शताब्दीमा हामीहरूले एक हजार मेगावाट पनि उत्पादन गर्न सकेनौँ र त्यसपछि यी पावर समिटका सुरु सुरुका वर्षहरूमा सुरु शु सुरुका समिटहरूमा हाम्रा आयोजना बनाउनु पर्छ अब यो तेल विदेशबाट ल्याएर हुँदैन स्वदेशभित्र हाइड्रो पावर बनाउनुपर्छ हाइड्रो पावर बनाउनलाई लगानी गर्नुपर्छ विदेशीलाई आकर्षित गर्नुपर्छ अब हामीहरूले चाहिँ सूर्य नस्ताएसम्म पनि काम गर्नुपर्छ दस वर्षमा दस हजार मेगावाट बनाउनुपर्छ जस्ता कुराहरू हामीले गऱ्यौँ र मुख्य गरी कसरी यसमा उत्पादकहरूलाई अथवा लगानीलाई आकर्षित गर्ने भन्ने कुरामा केन्द्रित रह्यो तर अहिले अवस्था कम्प्लिट परिवर्तन भइसकेको छ हामी अहिले करिब करिब तिन हजार मेगावाट निर्माणाधीन आयोजनाहरू छन् अरू तिन हजार मेगावाट पिपिए भइसकेका छन् भने अठार हजार मेगावाट अध्ययन भएर पिपिए गर्नका लागि आतुर छन् एकापट्टि उत्पादनको स्पिड त्यस्तो छ भने अर्कोतिर नेपाल विद्युत प्राधिकरणले प्रक्षेपण गरिरहेको हाम्रो पाँच वर्षको खपतको प्रक्षेपण भनेको दुई हजार पच्चिस सय पनि छैन अब त्यो त हामी एकै वर्षमा अहिले यो बाह्र सय मेगावाटलाई चाहिँ डबल पार्ने हाम्रो स्पिडमा आयोजना निर्माण भइरहेका छन् अहिलेको चुनौती भनेको चाहिँ अब हामीबाट उत्पादित बिजुली बढीभन्दा बढी यो स्वदेशमा कसरी खपत गर्ने औद्योगिकरणमा कसरी खपत गराउने र हामीसँग भएको वर्ता बिजुलीलाई कसरी व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन गर्ने मार्केट कहाँ छ भन्ने उद्देश्यले हामीहरूले खोज्दै जाँदा हाम्रो बजार भनेको छिमेकी देशहरू भारत बङ्गलादेशमा छ भन्ने कुरा हामीहरूले बुझ्यौँ र यो बुझ्ने भइसकेपछि यसै सन्दर्भमा सरकारले पनि यसमा नीतिहरू बनाएर प्रयास गरिरहेको थियो भारतसँग पावर ट्रेड एग्रिमेन्ट गऱ्यो बङ्गलादेशसँग पावर ट्रेड एग्रिमेन्ट गऱ्यो इभन चाइनासँग पनि पावर ट्रेड एग्रिमेन्ट गर्यो र हामी त्यसपछि स्वतन्त्र ऊर्जा उत्पादकहरू मिलेर स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानबाट बङ्गलादेशमा र भारतमा हामीहरूले भिजिट गऱ्यौँ यो सरकारले गरेको कुरा कार्यान्वयन आउन सकेन माग के रहेछ त भनेर गर्दाखेरि माग पनि छ उनीहरूको इच्छा पनि छ उनीहरूको सरकार पनि सरकारी तर्फबाट पनि नेपालबाट बिजुली ल्याउनु पर्छ भनेर नीतिगत रूपमै निर्णय गरिएका कुराहरू पनि छन् <laughs> तर लान सकिरहेको छैन किनभने उत्पादन ठ्याक्कै आजकै मितिमा हामीले दिने उत्पादित भइसकेको पनि छैन अब आउने एक वर्षभित्रमा हामीसँग स्पिल हुन्छ भनेर हामीले यो योजना बनाइरहेका हौँ किनभने बिजुली भनेको यस्तो कुरो हो कि आज मन लाग्यो भोलि बेच्न सकिने विषय भएन त्यसैले यसलाई दीर्घकालीन प्लान चाहिन्छ यो प्लान अन्तर्गत हामीहरूले अब हाम्रो कनेक्टिभिटी चाहिँ भारतमा र बङ्गलादेशमा हुनुपर्छ र यो हुनका लागि चाहिँ हाम्रा देशहरूका हाम्रो बङ्गलादेश देशको हाम्रो भारतको र नेपालको चाहिँ सरकारी तवरबाट नीति नियम ऐन कानुनहरू कहाँ कहाँ के के अप्ठ्याराहरू छन् र त्यसलाई सुल्ट्याउनुपर्छ भनेर एउटै फोरममा ल्याएर एउटै के भने मञ्चबाट उहाँहरूलाई डिस्कसन गराएर यसको तार्किक निष्कर्षमा निचोडमा पुग्नको लागि यो सम्मेलन आयोजना त्यसो भए अध्यक्षज्यू विगतका वर्षहरूमा चाहिँ हामी कहाँ जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना छ लगानीका लागि आऊ भनेर आह्वान गरिन्थ्यो भने अब चाहिँ हामी कहाँ विद्युत प्रशस्त हुँदैछ तिमीहरूले लिनुपर्छ है अथवा किनिदिनुपर्छ है भन्ने कुरामै बढी फोकस हुने रहेछ सम्मेलन होइन हो हाम्रो लगानीको पनि प्राथमिकताकै विषय हो प्राथमिकता नभएको विषय होइन हामीले जुन अठार हजार मेगावाट अध्ययन गरेका आयोजनाहरूको लागि हामीलाई लगानी चाहिन्छ त्यो स्वदेशभित्र माटोबाट जुट्दैन तर अहिले भइरहेको भारतीय लगानीकर्ता र बङ्गलादेशका लगानीकर्ताहरू नेपाल आउनको लागि नेपालमा खपत हुँदैन छैन सम्भावना छैन भन्ने कुरा त देखिसक्यो किनभने हामीसँग दुई हजार पच्चिस सय मेगावाट अबको पाँच वर्षमा खपत गर्ने पनि क्यापेसिटी छैन भन्ने कुरा त प्रक्षेपणले देखाइसक्यो अब थप बिजुली नेपालमा बिक्री नभइसकेपछि कहाँ बिक्री गर्ने भनेपछि कि त भारतको बजारमा बिक्री गर्नु कि त बङ्गलादेशको बजारमा बिक्री गर्नु त भारतको बजार र बङ्गलादेशको बजारमा बिक्री गर्नको लागि नेपालकै ऐन कानुन नियमहरू चाहिँ बाधक छन् र नेपालकै ऐन कानुन नियमहरूलाई फुकाउन के गर्नु पर्यो भन्दाखेरि यो नेपाल सरकारको मात्रै बाधा होइन यो चाहिँ गत वर्षसम्म भारतमा पनि बाधा थियो किनभने एकाउन्न प्रतिशत भारतीय लगानी भएको बिजुली मात्रै हामी किन्छौँ भन्ने नीति थियो त्यो अहिले भारतले हटाइसकेको अवस्था छ त्यसैले बङ्गलादेश पुर्याउनको लागि त फेरि भारतको सहमति नलिइकन हामी काकरभिदेखि बङ्गलादेशको सिमानासम्म पुग्नको लागि पच्चिस किलोमिटर त भारतको भूमि भएर जानुपर्छ त्यसमा यी कुराहरू अब एउटै फोरममा ल्याएर भारतलाई पनि तिमीहरूले यो के भने हामीलाई अनुमति दियो भने हामी बङ्गलादेशमा लगेर हामी विद्युत व्यापार गर्छौँ भनेर भन्न सकिन्छ भन्ने उद्देश्यले सरकारलाई यसमा सहजीकरण गर्ने हेतुले सरकारका निकायलाई सहजीकरण गर्ने हेतुले र निजी क्षेत्रबाट उत्पादित बिजुली बिक्री गर्नका लागि यो आयोजना गरिएको हो र यो कनेक्टिभिटीको सम्भावना छ अध्ययनहरू भइरहेको छ विभिन्न संस्थाहरूबाट राष्ट्रिय बहुराष्ट्रिय अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट पनि अध्ययन भइरहेको छ यो सम्मेलनले यी सबैलाई गाँटो पुकाउनको लागि पहल गर्छ भन्ने हामीले अपेक्षा गरेको जस्तो हामी कहाँ ऐन नियम नै बाधक छन् भनेर यहाँले भनिरहँदाखेरि नि हामी यत्रो लक्ष्यका साथ अगाडि बढेका छौँ विद्युत उत्पादनबाट नै देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउने हाम्रो योजना छ हाम्रो कुरा हो यो ऐनलाई सजिलो बनाउने हुकुलो बनाउने कसरी हामीले बढी से बढी विद्युत चाहिँ बिक्री गर्न सक्छौँ भनेर त यो जुन लेभलबाट प्रयास गर्नुपर्ने हो त्यो प्रयासमै कमी छ त्यसो भए होइन त्यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि हामीहरूले आटो खुला त बनाउनु पर्यो नि त कम्प्लेन मात्रै गरेर पनि भएन किनभने आजका मितिसँग त हामीहरूले बेच्न सक्ने बिजुली नै थिएन आज पनि हामी भारतबाट बिजुली ल्याएर लोड सेडिङ अन्त्य भएको कुरा गरिरहेका छौँ त्यसैले हाम्रो भोलिको बजार भनेको चाहिँ हामीसँग बढी बिजुली हुन्छ भन्ने कुरा देखिसकेको छ निर्माणमा गइसकेका छन् आयोजनाहरू त्यसैले जब बिजुली नै थिएन तब एक्सपोर्ट गर्नको लागि खुला गर्ने भन्ने कुरा कसैले सोच्न पनि सक्दैन थियो त्यसैले हामीहरूले हामीहरूको अहिलेको चाहिँ बिजुलीको के भने सरप्लस हुने अवस्था आइसकेपछि सरकारले पनि के भने अहिले यो यो आवश्यकता महसुस गरेरै पावर ट्रेड एग्रिमेन्ट गरेको ऐनले एक्सपोर्ट गर्नलाई अनुमति दिँदैन जस्तै म एउटा इक्जाम्पल दिन्छु हामीहरूले नेपाल इनर्जी एक्सचेन्ज लिमिटेड भनेर निजी क्षेत्रबाट हाम्रा यो निजी क्षेत्रमा लागेका सम्पूर्ण उद्यमीहरू मिलेर नेपेक्स भनेर एउटा कम्पनी दर्ता गऱ्यौँ र एक्सपोर्ट गर्नको लागि अनुमति दिऊ भन्यौँ अनुमति दिने त ऐनै रहेनछनमै नभएको हुनाले ऐन आएपछि दिउँला भनेर आश्वासनको कुराहरू मात्रै आयो त्यसैले हाम्रो ऐनलाई त्यस त्यहाँनिर फेरि जरुरी छ यो यो भनेको जस्तो हामी नेपालका नागरिक भारतका नागरिक र बङ्गलादेशका नागरिकहरू हामी आउनु जानु पर्यो भने सर्टेन मेकानिजम छ भिसा लिन जाने ओर्ने अथवा केही न केही मेकानिजमहरूबाट हामी आउजाउ गर्न सक्छौँ हाम्रा उत्पादित वस्तुहरू यी यी देशमा त्यो देशका नियम कानुन परिधिभित्र रहेर हामी आयात निर्यात गर्न खरिद बिक्री गर्न ल्याउन लागि स्वतन्त्र छौँ हाम्रा जीव जन्तुहरू त्यसै पनि जङ्गलबाट हावा हावा त्यसै पनि हाम्रो पानी त्यसै पनि बगिरहेको छ तर एउटै मात्रै वस्तु जसलाई ऐन नियमले थुनेर व्यापार गर्न रोकिएको छ त्यो भनेको बिजुली हो यो बिजुलीलाई चाहिँ अन्य वस्तु सरह खुला गरिने हो भने हामीहरूलाई आवश्यक परेका बेला हामी बङ्गलादेश र भारतबाट ल्याउन पनि सक्थ्यौँ र हामीहरूलाई आवश्यक परेको बेला हामीहरूले बेच्न पनि सक्थ्यौँ हामीहरूले जी हजुरी अनुनय विनय गरिरहनु आवश्यक हुँदैन थियो त्यसैले अहिलेको हाम्रो फोकस भनेको चाहिँ यो विद्युतलाई चाहे भारतबाट नेपालमा ल्याउने कुरा होस् या नेपालबाट बङ्गलादेश लाने कुरा होस् या नेपालबाट चाहिँ भारत लाने कुरा होस् यसलाई अरू वस्तु सरह कमोडिटी सरह फ्री फ्रीली ट्रेड गर्न सक्ने व्यवस्थापन गरिदियो भने जहाँ खाँचो छ विद्युत भनेको पानी जस्तै हो आवश्यकता भएको ठाउँमा पुग्छ जसरी पानी गहिरो ठाउँमा पुग्छ त्यस्तै ते आवश्यकता भएको भएको ठाउँमा किन्न सक्ने र बेच्न सक्ने मेकानिजम अहिले छैन त्यो बनाउनको लागि त्यस त्यसबाट त्यो बनाउनको लागि ती सम्पूर्ण निकायका पदाधिकारीहरू मन्त्रीहरू त्यसका ती देशका सचिवहरू त्यसका नियमन नि आयोगका प्रमुखहरू त्यसका अरू रेगुलेटर अरू आ, के भने वितरकहरू यी सबैलाई एउटै फोरममा ल्याएर यो हामीले आफै बाधा बाधा बार हालेर बसेका छौँ यो बार भत्काउनुपर्छ भन्ने उद्देश्य हो हामीले विद्युत बेचेर पैसा कमाउने कुरा गरिरहँदाखेरि नेपालीहरू आफैमा चाहिँ फेरि विद्युत उपयोग गर्ने क्षमतामा रास आएको हो कि भनी यताकदा प्रश्नहरू उठ्ने गरेका छन् वास्तवमा कसरी हामीले सदुपयोग गर्ने भन्ने कुराको अब व्यक्तिगत रूपमा भन्दा पनि औद्योगिक कुराहरू चाहिँ बढी फोकस हुनु पऱ्यो विद्युत बढीभन्दा बढी सञ्चालन गर्नका लागि त्यसै गरी विद्युतीय सवारी साधनहरूको उपयोग बढ्नु पऱ्यो होइन यो कुरामा चाहिँ सरकारले ध्यान दिन नसकेको हो कि जस्तो भान हुन्छ यसलाई चाहिँ कसरी बुझ्ने होइन अब हामीहरूले सरकारले ध्यान दिन नसकेका फेयर स्तरहरू खोज्दै गयौँ भने धेरै भेटिन्छन् त्यसैले हामीहरू त्यता लाग्नुभन्दा पनि हाम्रो कम्पिटेटिभनेस भनेको नेपालमा कुनै पनि उत्पादनहरूलाई हेर्ने हो भने अन्य उत्पादनहरू ट्रकमा हालेर लोड गरेर बाटोबाट अनि त्यसपछि कलकत्ता पोर्टमा पुर्याएर अन्य देशमा पुर्याउनुपर्छ भने भारतमा लानका लागि धेरै लामो दुरी तय गर्नुपर्छ तर विद्युत भनेको यस्तो वस्तु हो एकचोटि उत्पादन गरेर ट्रान्समिसन लाइन जोडिसकेपछि त्यो सेकेन्डमा कुनै पनि ठाउँमा पुर्याउन सकिन्छ र त्यो पुर्याउनेको लागि चाहिँ के छ भन्दाखेरि अहिलेसम्म त हामीसँग उत्पादनै थिएन र देशभित्र उत्पादन गर्ने कुरा जुन तपाईँले भन्नुभयो देशभित्र उत्पादन गर्ने कुरालाई उपभोग गर्ने उपभोग गर्ने कुरालाई उत्पाद उत्पादित उत्पाद, वस्तु उत्पादन गर्न औद्योगिकरण गर्नको लागि उत्पादित वस्तु भारत र चिनका उत्पादित वस्तुसँग कम्पिटेटिभनेस हुनु पऱ्यो त्यो कम्पिटेटिभनेस हुनको लागि फेरि पनि पहिलो कुरा चाहिँ बिजुली चाहिन्छ र यो बिजुली उत्पादन हुने क्रममा रहेको छ त्यसैले अहिले तत्काल आजको भोलि त्यस्ता उद्योगहरू खोलेर कम्पिटेटिभनेसमा पुर्याएर अनि हामीहरूले गर्न सक्ने भन्ने सम्भावना रहँदैन त्यो नहुन्जेलसम्म विद्युत उत्पादन हुन थालिसक्यो अब यो उत्पादन त हाम्रो फ्याक्ट्री कन्जम्सन गर्ने फ्याक्ट्री नहुन्जेलसम्म त व्यवस्थापन गर्नु पऱ्यो त्यो व्यवस्थापन गर्नको लागि पनि यो यो किसिमको मेकानिजम हुनु आवश्यक छ जस्तो उदाहरणको लागि अबको तिन वर्षमा चाहिँ हामीहरूले एक्सपेक्ट गरिरहे अनुसार कम्ती पनि चार हजार मेगावाट चाहिँ विद्युत ग्रिडमा जोडिन्छ प्राधिकरणको प्रक्षेपण दुई हजार मात्रै कन्जम्सन गर्ने भन्ने छ त्यो पनि आवरमा राति र दिउँसोदो पनि धेर छ धेर हुन्छ अब उद्योग खोल्ने भन्ने कुरा चाहिँ हजारौँ व्यक्तिबाट लाखौँ मध्ये एउटा इन्टरप्रेनर जन्मिएर त्यसले एउटा उद्योग खोल्ने हो त्यसैले यो इन्टरप्रेनर जन्माउनु सरकारको अहिलेको चुनौती हो भएका इन्टरप्रेनरहरू पनि पलायन भएर बाहिर गइरहेका छन् यिनीहरूलाई प्रोत्साहन गर्नुपर्ने एउटा चुनौती छ र नेपालभित्रै औद्योगिकरण गरियो भने मात्रै हाम्रा युवाहरू विदेशमा गएर लेबर गर्दैनन् देशभित्रै रहन्छन् र रा हामी स्वाभिमानी हुन्छौँ समृद्ध हुन्छौँ भन्नेको चेतना आउनको लागि यो सबै चेतनाको पूर्वाधारको रूपमा फेरि पनि के भन्छु भने विद्युत हो कुनै पनि उद्योग खोल्नुभन्दा अगाडि विद्युत चाहिन्छ चा। त्यसैले त्यसलाई ग्रेजुअल्ली मात्रै त्यो मान्छेमा परिवर्तन आउँछ त्यो यो विकासको परिवर्तन आउँछ तर उत्पादन भन्ने कुरा त अहिले तामाकुसी पाँच चार सय छप्पन्न मेगावाटको उत्पादन अब छ महिना भन्छन् छ महिना भनेको आठ महिना होला एक वर्ष आएपछि एकैचोटि त्यसले जम्प गर्छ त्यसरी नै अन्य आयोजनाहरू अहिले दुई सयभन्दा बढी आयोजना निर्माणमा रहेका छन् ती आयोजनाहरू अहिले तपाईँले सुनिरहनु भएको होला महिनैपछि एउटा एउटा आयोजना ग्रिडमा जोडियो भनेको छ तर त्यो हिसाबले उद्योगहरू त आइरहेका छैन उद्योगीहरू आउन स्थापित हुन र उद्योगको आफ्नो प्रडक्ट स्थापित हुन भनेको टाइम लाग्छ त्यो भनेको दुई वर्ष चार वर्ष पाँच वर्ष दस वर्ष लाग्न सक्छ तर उत्पादनले चाहिँ त्योभन्दा फड्को मारिसक्यो त्यसो भए अध्यक्षज्यू हामीले विद्युतबाट पैसा कमाउने समय त आइसकेको रहेछ होइन हामीसँग सहज रूपमा कानुनहरू भइदिएको खण्डमा किनभने आगामी वर्षमै हामीसँग अहिले भइरहेको डबल विद्युत उत्पादन हुँदैछ डबल मेगावाट अब यसलाई चाहिँ तुरन्त हामीले बिक्री गर्न सक्ने चाहिँ बाटोहरू चाहिँ तय भयो कि भएन आगामी वर्ष होइन आजको मितिमा आजकै राति पनि एक दुई सय मेगावाट स्पिल छ होइन अहिले हामीले त्यो भारतमा त्यसलाई चाहिँ इनर्जी ब्याङ्किङ विभिन्न मेकानिजम गरेर भारतसँग टाइअप गरिरहेका छौँ त्यही बिजुली अहिले हामीले बङ्गलादेशसम्म पुर्याउन सक्थ्यौँ भने यदि हाम्रो ऐन कानुन नियमले खुला गरिदिएको थियो भने हामी अहिले के भने विद्यमान भारतबाट भइरहेको ट्रेडभन्दा बढी मूल्य पाउन सक्थ्यौँ अथवा इन्डियाकै कुनै पकेटमा पुर्याउन सक्ने मेकानिजम भइदिएको थियो भने अहिले हामीहरूले त्यो दिएको भन्दा बढी मूल्य पुर्याउन सक् लिन सक्थ्यौँ हामीहरूले त हाम्रो मूल्यलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने हो नि त देश समृद्धि हुने भनेको त भाषण गरेर हुने होइन नि त समृद्धि हुनको लागि त पैसा चाहियो पैसा कमाउनु त उद्योग धन्दा खुल्नु पऱ्यो धेरैभन्दा धेरै बिजुली बन्नु पऱ्यो र आवश्यक परेको ठाउँमा त्यो बिजुलीलाई पुर्याउन सक्नु पऱ्यो त्यो मेकानिजम बनाउनु जरुरी छ

निजी क्षेत्रले बनाएका आयोजनाहरूमा त्यो त्यो छैन र निजी क्षेत्रले बनाउने भनेको त्यो के भने अन्य अन्य निकायले विदेशीले अथवा सरकारले बनाए जस्तो कस्टमा धेरै ओभर हुने टाइममा धेरै ओभर हुने सम्भावना हुँदैन छैन त्यसैले निजी क्षेत्रले अहिले अब निर्माणाधीन भइरहेका आयोजना र अध्ययन भइरहेका आयोजना प्रायः सबै निजी क्षेत्रले अध्ययन गरेका हुन् र यी समयमा बन्छन् भन्ने कुरामा अब दुविधा छैन किनभने तिन हजार मेगावट त कन्स्ट्रक्सनै गइसकेँ फाइनेन्सियल क्लोजर भनेर अन्य तिन हजार मेगावट फाइनेन्सियल क्लोजरको क्रममा छन् त्यसैले यो भनेको छ हजार मेगावट चाहिँ अब पाँच छ वर्षमा आउनु भनेको चाहिँ हाम्रो लागि चाहिँ यो विद्युतको क्षेत्रमा सुनामी आउनु जस्तै हो यसलाई ठ्याक्न सक्नुपर्छ हामीले यसलाई हामीले थ्याक्न सकेन भने सुनामीले जसरी डिस्ट्रोय गर्छ त्यसरी इकोनोमीलाई डिस्ट्रोय गर्छ किनभने सम्पूर्ण पैसाहरू त्यो लगानीको पैसाहरू भनेको हाम्रै डिपोजिटरहरूले कले डिपोजिटरहरूले डिपोजिट गरेको ब्याङ्कको पैसा हो र हाम्रो सम्पूर्ण जनताको पैसा हो त्यसैले यसलाई समयमै देख्नु जरुरी छ हाम्रा अर्थविधिहरूले हाम्रा अर्थमन्त्रीले हाम्रो अर्थ मन्त्रालयले हाम्रो ऊर्जा मन्त्रालयले हाम्रो सरकारले यो कुरालाई समयमै देखेन देख्न सकेन भने यसले हामीहरूलाई हाम्रो इकोनोमीलाई नराम्रोसँग धक्का दिनसक्छ त्यो एक डेढ वर्षभित्रै देखिन्छ यसको रिजल्ट त्यसैले पनि यी कुराहरूमा खुला गरिनु जरुरी छ अध्यक्षजी अब जस्तो अहिले नेसनल ग्रिडमा जोडिएको छ सय प्लस मेगावाट विद्युतमा लगभग बाह्र सय मेगावटमा छ सय प्लस त निजी क्षेत्रले पनि उत्पादन गरेको छैन प्रमुख उत्पादक व्यवस्थापक वितरण प्राधिकरण भएको नाताले तपाईँहरूलाई चाहिँ नि आफूले उत्पादन गरेको विद्युतलाई प्राधिकरणसँग सहकार्य गरेर जनता समक्ष पुर्याउन चाहिँ कतिको सहज छ अहिलेको सन्दर्भमा चाहिँ भनौँ अथवा तपाईँहरूलाई चाहिँ कतिको सहज बनाइदिएको छ चा प्राधिकरणले चाहिँ तपाईँले उत्पादन गरेको विद्युत होइन अहिलेसम्म अहिलेसम्म त त्यही तपाईँले भनिहाल्नुभयो छ सय मेगावाट मात्रै ग्रिडमा जोडिएको हो हामी छ हजार मेगावाटको कुरा गरिरहेका छौँ जुन प्राधिकरणसँगै पिपिए भइसकेका छन् त्यसैले प्राधिकरणले पिपिए नगरिदिएको थियो भने ती छ हजार मेगावाट पिपी हुँदैन थिए त्यसैले अहिले हामीहरूले हाम्रो हामीहरूले देखिरहेको भिजन गरिरहेको कुरा चाहिँ के हो भन्दाखेरि अध्ययन भएका अठार हजार मेगावाट पनि निर्माणमा जानुपर्छ यी छ हजार त आए आए अब अठार हजार पनि जानुपर्छ र यसको मार्केट प्राधिकरणले चाहिँ अब थ्याक्न सक्दैन भने अहिले प्राधिकरणमा चाहिँ सुस्थ सुस्थ रूपमा मात्रै पिपिए भइरहेका छन् अलिक कम कन्ट्रोल हिसाबमा पिपिए भइरहेका छन् यसलाई खुला गरिदिनुपर्छ त्यो खुला गर्नको लागि कि हामी किन्न तयार छौँ भनेर भारतको बजार र बङ्गलादेशको बजारले हामीहरूलाई माग गरिसकेको छ त्यो बजारमा हामीले पिपिए गर्न पाउने हो भने हामी प्राधिकरणसँग मात्र डिपेन्डेन्ट हुनु आवश्यक रहेन हामीहरूले हाम्रो बिजुली हामी उत्पादन गर्छौँ हाम्रो ट्रान्समिसन लाइन हामी बनाउँछौँ र माग भएको ठाउँमा बिजुली बेचेर देशमा के भने आम्दानी देशको लागि आम्दानी गर्नको लागि हामी तयार छौँ राज्यलाई कर तिर्छौँ र त्यो भनेको समयमा भनेको आयोजना पुरा गर्छौँ अहिलेको स्थितिमा त्यसो भए अब यति छ सय प्लस मेगावाट नै ने, नेसनल ग्रेडमा जोडिसकेपछि अब बढी उत्पादन हामीले गऱ्यौँ भने प्राधिकरणले हाम्रो बिजुली किन्ला कि नकिन्ला भन्ने त्रास त तपाईँहरूमा हुने रहेछ नि त होइन होइन त्यस्तो होइन छ हजार मेगावाटसम्मको लागि त उसले किन्ने ग्यारेन्टी गरिसकेको छ उसले त छ हजार मेगावाटको व्यवस्थापनका लागि भारत र बङ्गलादेशसँग पनि कुरा गरिरहेको छ हाम्रो अहिलेको आतुरी भनेको चाहिँ इनकेस भारत र बङ्गलादेशमा सरकारले यो बजार खोल्न सकेन भनेर पैसा तिर्न सकेन भने यो इन्डस्ट्री कोल्याप्स हुन्छ इकोनोमी कोल्याप्स हुन्छ र यसका लागि निजी क्षेत्रले सरकारलाई होस्टेमा हैसे गर्नुपर्छ र हामीहरूले सकेको जानेको बुझेको चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले गरिएको यो कार्यक्रम हो र अन्य थप अठार हजार मेगावट जुन मैले अध्ययन भइरहेका छन् भनेको छु <laughs> ती आयोजनाहरूसँग चाहिँ पिपिए गर्न चाहिँ प्राधिकरण मात्रैमा डिपेन्डेन्ट हुने अहिलेको जुन व्यवस्था छ जुन अवस्था छ यसलाई खुला गरियोस् र स्वतन्त्र रूपमा कुनै पनि ठाउँमा uh -huh. जस्तो भारतको कुनै पनि प्रान्तमा लगेर हामीले बिजुली बेच्न सक्यो भने झन् इनर्जी हङ्ग्री एरियाहरू हुन्छ इन्डस्ट्रियल एरियाहरू हुन्छ त्यहाँ लगेर बेच्ने मेकानिजमलाई तिमीलाई खुला छ ल अब ट्रान्समिसन लाइन बनाऊ बेच भनेर सरकारले भनिदियोस् भन्ने हाम्रो चाहना हो किन भन्दाखेरि सरकार भनेको पनि हामीबाटै चुनिएर गएका प्रतिनिधिहरूले छानेर बनेको के भने व्यक्तिहरू हुन् यो कुनै जादुको छडी होइनन् उनीहरूलाई सहयोग गर्नु हामी नागरिकको कर्तव्य हो र हामी व्यवसायीहरूको पनि कर्तव्य हो त्यसैले हामीहरूले हाम्रो सकेको हाम्रो बल बुद्धि हाम्रो मेहनत हाम्रो रिसोर्स हाम्रो सम्पत्तिले भ्याएसम्म यी आयोजनाहरू निर्माण गरेर समयमा सम्पन्न गर्नुपर्छ र समृद्ध राष्ट्रको समृद्ध नागरिक भनेर हामी कुनै पनि देशमा जाँदा भन्न पाइयोस् भन्ने कुराहरूले अभिप्रेती गरेर हामी यो का कुराहरू गरिरहेका छौँ नेपालमा चाहिँ विद्युत उत्पादन क्षमता चाहिँ एक्ज्याक्ट रूपमा कति चाहिँ पछिल्लो अध्ययनले के देखाएको छ यो विद्युत उत्पादन क्षमता भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा वान प्लस वान टू भने जस्तो त्यस्तो कङ्क्रिट रूपमा यति भन्ने कुरा हुँदैन किनभने एउटा प्रोजेक्टको ड्यामलाई चाहिँ दुई मिटर माथि बढाउँदाखेरि सय मिटर सय मेगावाटको तलमाथि हुनसक्छ म एउटा इक्जाम्पल दिन्छु हामीहरूले दुई सय तिन सय मेगावाटको मात्रै स्टडी गरिरहेको अरुण थ्री चाहिँ अहिले आएर चाहिँ नौ सय मेगावाटको पुग्यो किन भन्दा उसले ड्यामको साइड बनायो बढायो पानीको साइज बढायो त्यसैले यी आयोजनाहरू अहिले तपाईँले सुनिरहनु भएको छ धेरै लामोदेखि कहिले छ सय मेगावाट कहिले चार सयबाट सुरु गरेको छ सय मेगावाट हुँदै हुँदै बाह्र सय मेगावट पुऱ्याउने कहिले त अठार सय मेगावाट पनि पुऱ्याउने भनेर बुढी गण्डकी भनिरहेको छ यो यसको क्यापासिटी भन्ने कुरा चाहिँ हामीले कत्रो साइजको ड्याम बनाउँछौँ कति पानी हार्नेस गर्छौँ मैले अघि पनि भने दुई सय पच्चिस घन अरब घनमिटर पानी चाहिँ इयरली नेपालबाट चाहिँ भारतमा भएर जान्छ योबाट उत्पादन हुने बिजुली भनेको त हामीहरूले कति पानी चाहिँ हार्नेस गर्न सक्छौँ भन्नेमा हुन्छ हाम्रो चा। अध्ययनहरूले चाहिँ अब त्रियासी हजार मेगावाट भन्ने चाहिँ सबभन्दा बुढो पुरानो एउटा स्टडी छ त्यसपछि एक लाख मेगावाट भन्ने स्टडी पनि आएको छ त्यसपछि भर्खर योजना आयोगले पनि त्यस्तै पचासी हजार मेगावाट चान्चुनको लिएर आएको छ कसै कसैले चार लाख मेगावाट पनि लिएर आएको छन् त्यो चाहिँ हामीले कुन साइजको ड्याम बनाउँछौँ र बर्खाको पानी कति कम सदुपयोग गर्छौँ भन्ने लाई हेरेर बनाइन्छ बर्खाको हन्ड्रेड पर्सेन्ट पानी सदुपयोग गर्यो भने दुई लाख मेगावटभन्दा बढी पनि हुनसक्छ त्यसैले यो चाहिँ हामीहरूले हिउँदको मात्रै पानीलाई अहिले जुन अहिले ड्राई सिजन छ यो ड्राई सिजनको मात्रै पानीलाई हेरेर त्यत्रो मात्रै साइजको बनाउने भनियो भने अब त्यो चाहिँ चालिस पचास हजार मेगावाट मात्रै पनि नहुनसक्छ त्यसैले यसको आधार भनेको चाहिँ हामी कति पानीलाई चाहिँ सदुपयोग गर्छौँ कत्रो ड्याम बनाउँछौँ भन्ने कुरामा डिपेन्ड अहिले जुन रूपमा सिरियस नेस हुनुपर्ने हो हुनु यो विद्युतको क्षेत्रमा अघि पनि हामीले लामो कुरा गऱ्यौँ होइन जसरी अब लगानीका कुरा विद्युत व्यापारका कुरामा यहाँहरू जस्तो निजी क्षेत्रबाट उत्पादन गर्दै आउनुभएका उत्पादकहरूको क्षेत्रमा त राम्रै प्रगतिका कुराहरू सुनिन्छन् सरकार चाहिँ कतिको सिरियस भएको पाउनुहुन्छ तर अहिले अहिलेको स्थितिमा चाहिँ अहिलेको स्थितिमा गत गत कति उन्नाइस वर्षमा उन्नाइसवटै वर कतिवटा वर मन्त्री फेरिए भनेर चाहिँ मैले चाहिँ मैले अनुभव गरेको छ अहिले भनेको दुई तिहाईको सरकार छ स्ट्रङ गभर्मेन्ट छ यो यो गभर्मेन्ट भनेको एउटै पार्टीबाट आएको सरकार हो मन्त्री फेरिएला तर नीति नियम कानुनहरू त्यसका त्यसका उसको मिसनहरू उसको अब्जेक्टिभहरू उसको निर्देश मार्ग उसले तयार गरेको मार्गहरू फेरिँदैन भन्ने हाम्रो विश्वास छ धेरै उत्पादकहरूमा धेरै व्यवसायहरूमा अब देशमा परिवर्तन आउँछ भन्ने कुरा हामीले के भने आशा गरेका छौँ र धेरै कुराहरू परिवर्तन भएर स्पेसल्ली हो भने ऊर्जा मन्त्रालयमा हाम्रा अहिले ऊर्जा मन्त्री वर्षामान पुन जो हुनुहुन्छ यस्ता कुरामा उहाँले अग्रसरताका साथ इमिडिएट के गर्न सकिन्छ भनेर चाहिँ पहल गर्नुभएको छ र यो यो पहलले हाम्रा उत्पादन गर्नलाई धेरै सहज भएको छ तर हामी ऊर्जा मन्त्रालय चाहिँ अर्थ मन्त्रालय र क्याबिनेट सिङ्गोसँग भर पर्ने भएको कारणले र ऐन कानुनसँग बाधिएका हुनाले धेरै कुराहरू फेर्न बाँकी छ त्यसमा अझ एग्रेसिभका साथ उहाँले काम गर्न बाँकी छ ती कामहरू भए भने उहाँकै नेतृत्वमा यी कामहरू सफल भयो भने जसरी हामीले अपेक्षा गरेका छौँ हामी ऊर्जा उत्पादकहरूले नेपालको नागरिकको हैसियतले अपेक्षा गरेका छौँ उत्पादकको हैसियतले अपेक्षा गरेका छौँ त्यो अपेक्षा पुरा गर्नको लागि चाहिँ नेपालको ऊर्जा क्षेत्र नेपालका ऊर्जा उत्पादकहरू सक्षम छन् त्यसैले सरकारले अब सरकारको स्थायित्व रहोस् र यो सरकारले जनताको अपेक्षा के हो भन्ने कुरा भाषणमा र समृद्धिको कुरा गरेर मात्रै हुँदैन कि व्यवहारमा कानुन ऐन परिवर्तन गरेर जनताको अपेक्षा ऊर्जा उत्पादकहरूको अपेक्षा देश समृद्धि पार्ने सेक्टरको अपेक्षालाई आत्मासात गऱ्यो भने अवश्य पनि हुन्छ स्टुडियोसम्म आइदिनु भयो यति धेरै कुराहरू सेयर गरिदिनु धन्यवाद छ हजुर यहाँले पनि मलाई यो ऊर्जा सम्मेलनको पूर्व सन्ध्यामा बोलाएर यति कुराहरू राख्न दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्कार दर्शकबिन आज हामीले एक कार्यक्रममा नेपालमा विद्युत उत्पादन बिक्री वितरण व्यवस्थापनको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ हवस् त आजका लागि कार्यक्रमको समय पनि सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई आगिदिनुहोस् नमस्कार